24 देखि 48 घण्टाभित्र आँखा उपचार नपाएको खण्डमा पूर्ण दृष्टिबिन हुन पनि सक्छ। मौसमी रूपमा देखा पर्ने यो रोग बाल अन्धोपनको मुख्य कारकको रूपमा देखा पर्दै आएको छ। तसर्थ यस रोगको बारेमा कसरी बच्न सकिन्छ, यसका निदान के हुन सक्छन् भन्ने बारेमा जानकारी गराउने उद्देश्यले आज यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रमको सहभागित्व ग्रहण गरिदिनु हुन नेपाल नेतृत्व सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष एवं अस्पताल व्यवस्थापन समितिका अध्यक्ष श्रीमान सागर प्रताप राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन नेपाल नेतृत्व सङ्घ लुम्बिनी प्रदेशका सचिव एवं अस्पताल व्यवस्थापन समितिका सदस्य श्रीमान राजेन्द्र प्रसाद पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टरका चिफ मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछानेज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाह्य कार्यक्रम निर्देशक सह प्राध्यापक डाक्टर कविन्द्र बजाचार्यज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अस्पताल व्यवस्थापक श्रीमान प्रकाश रायमाझीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस क्लब रूपन्देहीका उपाध्यक्ष श्री सम्झना शर्माज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ रूपन्देही कार्य समितिका सदस्य श्रीमान शङ्कर पाण्डेज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पत्रकार महासङ्घ रूपन्देही कार्य समिति सदस्य राधेश्याम विश्वकर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण गरिदिनु। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन अस्पताल व्यवस्थापक श्रीमान प्रकाश रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विगत केही वर्षदेखि हामीलाई मानव अथवा चाहिँ यो जगतमा विभिन्न खालका अप्ठ्याराहरू आइलाग्छन्, हामीले त्यो फेस गर्दै पनि आएका छौँ। जुन एउटा इकोसिस्टम भनिन्छ त्यसमा टाइममा चाहिँ धेरै प्रकारका नयाँपनहरू आउने क्रममा मानव सभ्यताले यस्ता दुखेसाहरू खप्ने गर्छ। त्यसमा चाहिँ केही वर्षदेखि कहिले बाढी पहिरो, कहिले तपाईको अरू प्राकृतिक समस्याहरू त छँदैछन्, रोग व्याधिले पनि केही समयदेखि यता हामीलाई सताएकै छ। हामीले 72 सालमा भूकम्प गयो, हामी इन्डाइरेक्टली इन्भल्भ गर्न सक्यौँ होला, त्यसमा हाम्रो डाइरेक्ट सहभागिता थिएन होला। त्यसपछि अरू जुन महामारीहरू छन् त्यसमा पनि आँखा अस्पतालले डाइरेक्टली गर्न सकेन, हामी इन्डाइरेक्टली प्रदेश सरकारसँगै अरू समुदायमा गएर सहयोग गर्न सक्यौँ। तर अहिले तत्काल सापु भनेर जुन सिजनल हाइपर एक्युट प्यान युवेआइटिस भनेर चाहिँ एउटा डिजिज जुन 1975 देखि विशेष गरेर नेपालमा देखिएको भएर हामीलाई अहिले अलिकति अप्ठ्यारो के छ भने रिसर्चहरू अलिकति कम भएका छन्। यसको बारेमा कतिपय कुराहरू अनआन्सर्ड छन्, त्यसमा क्लिनिकल पार्ट त डाक्टर साहबले गरिहाल्नु नै हुनेछ। त्यसको अलिकति हामीले अर्ज के देख्यौँ भने हामी जुन विधामा काम गर्छौँ त्यसमा विशेष गरेर बच्चाहरूमा चाहिँ आँखाको समस्या हुने र ऊ जिन्दगीभरि अन्धो भइदिने, यो भनेको त ठुलो समस्या हो। किन भोलि चाहिँ कोही एकजना मान्छेले दृष्टिविहीन भएर बाँच्नको लागि त्यति सजिलो छैन। र त्यसमा चाहिँ फेरि अर्को के पनि छ भने समयमा उपचार गर्न सक्यौँ भने उसको दृष्टि बचाउन सकिने। त्यसले गर्दा एउटा टर्सरी लेभलको आँखा अस्पताल जुन हामी भैरवमा बसेर विगत 39 वर्षदेखि सर्भिस दिइरहेछौँ, यसमा चाहिँ यस्ता खालका भयानक समस्या आउँदाखेरि यसको हाम्रो प्रमुख दायित्व हुनेछ भनेर चाहिँ हामीलाई त्यो मनन भइसकेपछि जब हामी कहाँ पहिलो केस आउन सुरु गर्यो, अहिलेसम्म 11वटा केस, सायद आजको मैले रेकर्ड थाहा छैन, हिजोसम्म 11वटा केस हामी कहाँ आइसकेको छ। त्यसपछि हामीले गर्नुपर्छ भनेर सुरु गरेका केही अस्पतालले गरेको कुरा मैले यो प्लेटफर्म पाएको हुँदाखेरि एउटा सेयर गर्न चाहेँ। हामीले एउटा चाहिँ 24 घण्टा त्यो बिरामीको एक घण्टा काउन्ट गर्ने हुनाले त्यो चाहिँ अपरेसन सेवा ढिलो हुँदाखेरि उसको चाहिँ दृष्टिविहीन हुनसक्छ भनेर 24 घण्टा एउटा टास्क फोर्स बनाएका छौँ अपरेसन टिमको। हामी कुनै पनि समयमा अपरेसन गर्छौँ, राति 12 बजे पनि भएको छ, 1-2 बजे पनि भएका छन् होइन। त्यो चाहिँ एउटा टास्क फोर्स क्रिएट गरेका छौँ। हामीले एउटा व्हाट्सएप ग्रुप क्रिएट गऱ्यौँ। त्यसमा चाहिँ किन गऱ्यौँ भन्दाखेरि हाम्रो नेटवर्क अन्तर्गतका अस्पतालहरू चाहिँ पहाडी भेगमा हुनुहुन्छ र यो बिरामीहरू प्रायः जसो पहाडी भेगबाट आउने हुनाले उहाँहरूलाई चाहिँ त्यसको थ्रु जानकारी गराएर बिरामीलाई रिफर गर्नलाई सजिलो बनाएका छौँ। त्यसै गरी यस अस्पतालमा हामीले मूलतः सुरुमा चाहिँ मान्छे यो आँखा पाक्ने रोगसँग कन्फ्युज हुने भएको भएर
त्यसलाई चाहिँ अलि सजिलो पार्नको लागि चाहिँ यो के फरक छ त भन्ने कुरामा एवेरनेसको लागि नेपाल नेत्र सहायक परिवारको इनिसिएसनमा 2टा कार्यक्रमहरू भए। त्यसमा चाहिँ एलइआईले पनि लिड रोल खेलेर त्यसलाई चाहिँ गरिरहेको छ। र आज हजुरहरूलाई चाहिँ यसमा बोलाउनुको मुख्य उद्देश्य अथवा चाहिँ के मैले ठानेको छु भने यसको बारेमा चाहिँ कलम चलाउने हाम्रा साथीहरूले पनि जानकारी लिनुभयो। क्लिनिकल पाटोमा डाक्टर साहबहरू हुनुहुन्छ, तर हामीले चाहिँ कम्युनिटीमा पनि यसको अवेरनेस फैलाउन सक्यौँ भने विशेष गरेर हुन त हामी कहाँ 86 वर्षको पनि पेसेन्ट हुनुहुन्छ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ अलमोस्ट 95 भन्दा बढी % चाहिँ बच्चाहरूमा 10 वर्ष मुनिकोमा लाग्ने भएको भएर हाम्रो दायित्व बन्छ कि अलिकति पनि हामीले आइडिया दिँदाखेरि उसको जिन्दगीभरि एउटा दृष्टि बचाउन सकिन्छ कि भन्ने उद्देश्यले हजुरहरूले यो मेसेज कम्युनिटीमा फैलाउनको लागि सहयोग हुनेछ भनेर यहाँ हामीले बोलाएका हौँ। 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। वर्ल्ड साइड डे यसपालि यो दसैँमा परेको हुनाले यसलाई यो अगाडिको मितिमै कार्यक्रमको रूपमा हामीले आज यस लुम्बिनी विशेष गरी यो 5 नम्बर प्रदेश अन्तर्गत रहनुभएका सचेतना फैलाउने तपाईँ सञ्चारकर्मी मित्रहरूलाई यस 5 नम्बर प्रदेशमा आँखा क्षेत्रमा टर्सियरी लेभलको केयर, रेफरल लेभलको केयर प्रदान गरिआएको यस अस्पतालको तर्फबाट अहिलेको जल्दो बल्दो सापु सिजनल हाइपर एक्युट पेन युभाइटिसको विषयमा हामी सबैले जानकारी लिनु र सबै नागरिकहरूलाई सचेत गर्नु आवश्यकता महसुस गरी आयोजना गरिएको यस कार्यक्रम हस्पिटलको रूपमा रहेको तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा भयो। यस अन्तर्गत 5 वटा सेकेन्डरी हस्पिटलहरू छन्। त्यस्तै गरी हाम्रो डिस्ट्रिक्ट आई केयर सेन्टरहरू छन् र आई केयर सेन्टरहरू विशेष गरी यो 5 नम्बर क्षेत्र अन्तर्गत रहेका गुल्मी, पाल्पा, प्युठान, अर्घाखाँची र गण्डकी प्रदेशमा रहेका बागलुङबाट पनि अहिलेसम्म यस अस्पतालमा साफुका बिरामीहरू आएका छन्। विगत वर्षहरूमा पनि साफुका बिरामीहरू आउने गर्थे, आइरहेका नै हुन्। तर अचम्म यसपालि भर्खर हाम्रो अस्पताल व्यवस्थापकज्यू प्रकाशजीले यहाँ कुरा राख्नुभयो कि यो साफुको जुन टास्क फोर्स नै बनाएर हामीले उपचारको निमित्त एउटा टिम बनाएका छौँ। पहिलो वर्षमा यस्तोसँग आएको हामीले देखेका थिएनौँ, तर यो वर्ष एकदम धेरै नै बिरामीहरू आइरहेको सन्दर्भमा तपाईँ हामी सबैले हाम्रो विशेष गरी यो बालकहरूमा लाग्ने रोग भएको हुनाले बालकहरूको आँखा बचाउनु पर्ने अवस्था, त्यो पनि आज भोलि पर्सि भनेर कुरेर बस्नु नहुने, जतिसक्दो चाँडो यसको उपचारलाई अगाडि बढाउनु पर्ने भएको हुँदा हामीले यो गाउँघरमा, घरमा, टोलमा यसलाई एउटा जानकारी, एउटा एवेरनेस, जनचेतना जगाउन सकेको खण्डमा हाम्रा बालबालिकाहरूको आँखा बचाउन सकिने र कैयन यो दृष्टिविहीनतालाई एउटा बालकको जीवन अन्धो रहने सँगसँगै परिवारमा पनि त्यसले जुन किसिमको दुःख ल्याउँछ र जीवनमा जुन किसिमको कठिनाइ ल्याउँछ त्यसलाई निवारण गर्नको निमित्त हामी सबैको हातेमालो हो। यो डाक्टर साहबहरू यो अस्पताल मात्र भएर हुँदैन, हामी आउटरिच भनेर जुन बाह्य क्षेत्रमा रहेका अस्पतालहरूमा पनि यसलाई सचेतना जगाउनको लागि अप्थेल्मिक एसिस्टेन्ट एसोसिएसनसँगै मिलेर 2 दिन अगाडि मात्र हामीले करिब 90 जनाको उपस्थितिमा भर्चुअल सापु विषयमा जानकारी हाम्रो आदरणीय मेडिकल रेटिना कन्सल्टेन्ट प्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछानेज्यूबाटै भएको कुरा मैले जानकारी गराएँ र सँगसँगै हाम्रो आउटरिच डिपार्टमेन्टको तर्फबाट आउटरिच कोअर्डिनेटरज्यू सँगै मिलेर हामीले एउटा ब्रोस्योर तयार गरेका छौँ। तपाईँहरूको हातमा त्यो अहिले आइपुगेको छ। यसलाई हामीले प्रत्येक हाम्रो पिइसिसी र यो बाह्य पत्र पत्रिका मार्फत पनि यसलाई प्रचार प्रसारमा लगाउने कार्यमा हामी अग्रसर भएका छौँ। तपाईँहरू सबैलाई पुनः एकपटक आजको उपस्थितिलाई विशेष धन्यवाद दिँदै हामी सबै मिलेर यसको सचेतना फैलाउँ र आँखामा जुन अन्धोपना निवारण यो रोगबाट चाहिँ चाँडै निको पार्नको लागि सँगसँगै हामी काम गरौँ भन्ने कुरा राख्दै कसरी सर्छ र यसको निदान के हुन सक्छ भन्ने बारेमा जानकारी गराइदिनु न प्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस लुम्बिनी आई इन्स्टिच्युटको तर्फबाट म
यहाँहरूलाई फेरि पनि धेरै स्वागत गर्न चाहन्छु। म धेरै ढिलो नगरिकन विषयमा प्रवेश गर्न चाहन्छु। धेरै कुरो त लगभग हजुरहरूको हातमा पनि आइसकेको छ। मुख्य समरी र सारांश भनेको त्यही हो। त्यही पनि अलिकति अब यो सापु भनेको के हो हैन, लुम्बिनी आई इन्स्टिट्युट अहिले के गरिरहेछ, हामीसँग कति बिरामी आए भन्ने कुरा अलिकति म तपाईँहरूलाई चाहिँ संक्षिप्तमा देखाउँछु। धेरै लामो छैन मेरो प्रेजेन्टेसन। हामी सुरु गर्छौँ। अब यो सापु भन्ने नाम कहाँबाट आयो भन्यो भने हामीले यसलाई हेऱ्यौँ भने सिजनल हाइपर एक्युट प्यान युभिआइटिस हैन, त्यो मैले रातो लगाएको अक्षरहरूबाट एउटा अक्षर यति छिटो यसमा चाहिँ दृष्टि जान्छ कि हजुरलाई दिनको कुरा हुने यहाँ घन्टाको कुरा हुन्छ हैन। हामीसँग अस्ति गुल्मीबाट आएको एउटा बिरामी हुनुहुन्थ्यो। त्यहाँ सुरुमा त्यहाँ आउँदाखेरि उहाँको भिजन 6 का मुनि 6 भनेको मतलब नर्मल भिजन थियो र उहाँबाट त्यहाँबाट रिफर गरेर यहाँ आउँदाखेरि उहाँको भिजन चाहिँ लाइट मात्रै चिन्ने खालको अलमोस्ट 99% भिजन गइसकेको अवस्था। अब तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ हैन। अनि प्यान युभिआइटिस भनेको आँखाको भित्रको सबै भागहरू, आँखाको बाहिर एउटा हामीले देखिने भाग हुन्छ भने भित्रपट्टि नदेखिने भागहरू हुन्छ, त्यो सबैमा चाहिँ एकैचोटि चाहिँ तपाईँको त्यो इन्भल्भमेन्ट हुने भएको भएर त्यसलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ सिजनल हाइपर एक्युट प्यान युभिआइटिस नाम दियौँ। अब यसको बारेमा जान्न किन जरुरी छ त भन्दाखेरि हैन, सबभन्दा पहिला मैले अघि पनि भने यो आँखाको इमर्जेन्सी हो। प्रत्येक घन्टा चाहिँ यसमा दृष्टि कम भइरहेको हुन्छ। अर्को भनेको तपाईँको के भन्छ, यदि टाइमली हामीले चाहिँ इन्टरभेन्सन गर्न सक्यौँ, टाइमली उपचार गर्न सक्यौँ भने हामीले दृष्टि बचाउन सक्छौँ हैन। अर्को कुरो के छ भन्दाखेरि तपाईँको यो सबभन्दा बढी चाहिँ बच्चाहरूमा हुने। अब बच्चाहरू भनेको तपाईँको देशको भविष्य हुन्छ हैन। 8-9 वर्षको बच्चाहरूमा हुने, तिनीहरूलाई धेरै समय जिउन पर्ने हुन्छ। त्यो हिसाबले पनि त्यो पपुलेसनलाई चाहिँ हामीले एड्रेस गरेको भएको त्यसलाई पनि इम्पोर्टेन्ट हुन्छ हैन। अर्को के हुन्छ भन्दाखेरि अलवेज हेभ हाई इन्डेक्स अफ सस्पिसन भन्छ। किन म अहिले तपाईँलाई देखाउँछु सापुको टाइपमा चाहिँ सुरुको अवस्थामा चाहिँ यो एकदम हल्का सिम्टम पनि धेरै नहुने, आँखा पनि ठिक हुने, एकदम झुक्क्याउँछ यसले। र त्यो हामीले टाइममा चिनेर टाइममा ट्रिटमेन्ट गर्न सकेनौँ भने यसले चाहिँ एकदमै खराब गर्छ। र अर्को भन्छ ओभर डायग्नोसिस। हामीले मेडिकल भाषामा युजली चाहिँ ओभर डायग्नोसिस गर्नु राम्रो होइन भन्छौँ, तर हामी के भन्छौँ भन्दा यो सापुको केसमा चाहिँ तपाईँले चाहिँ ओभर डायग्नोसिस गर्नुहोस् भन्छौँ हामीले। भनेको मतलब सापु फैलिरहेको सिजनमा यदि बच्चाको आँखा रातो भयो भने यो र सापु फैलिरहेको ठाउँबाट बच्चा आएको भने तपाईँले हुन त आँखा पाक्ने पनि हुनसक्छ, तर तपाईँ त्यसलाई सापु नै भनेर सोच्नु भयो भने बिरामीले छिटो उपचार पाउँछ जस्तो लाग्छ। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब सापु भयो बच्चालाई भनौँ एकछिनलाई भने, अब त्यसलाई हामीले उपचार गरिएन भने के हुनसक्छ त यसको? त्यो एउटा बच्चा देख्न सक्नुहुन्छ कति राम्रो बच्चा छ हैन, हाँस्ने खेल्ने सबै चिज भएको। अब समयमा उपचार भएन भने के हुन्छ, यसले गर्दा प्रत्येक घन्टा दृष्टि नष्ट हुन्छ, मैले अघि पनि भने। त्यसपछि त्यसले गर्दाखेरि अल्टिमेटली तपाईँको चाहिँ यति छिटो यो आँखा सुकेर जान्छ है। अनि त्यसले गर्दाखेरि अब आँखा सुकेर गएपछि बच्चाले आँखा नदेखिन त भयो, त्यो बाहेक त्यो फङ्सनल लस भयो। त्यो बाहेक के हुन्छ, अब बच्चालाई स्कुलमा जाँदाखेरि गिज्याउने हैन, कानो भनेर भन्ने, त्यसले सामाजिक र बच्चाको मनोविज्ञानमा पनि ठुलो असर पार्छ जस्तो लाग्छ। त्यही भएर यसले फङ्सनल मात्र नभएर मानसिक र सामाजिक असर पनि पार्छ हैन। अब टाइममा ट्रिटमेन्ट गरिएन भने एउटा राम्रो बच्चा गएर तपाईँको पछि यस्तो कस्तो कुरूप देखिन थाल्छ। त्यही भएर यसलाई टाइममा हामीले एड्रेस गर्नु चाहिँ अति जरुरी छ जस्तो लाग्छ। अब हामी नेपाल गभर्मेन्टलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले छोटो समयमा भए पनि कमसेकम यो सरकारी स्तरबाट अवेरनेस मेटेरियलहरू डेभलप गर्नुभएको छ। विशेष गरी अघि पनि कुरा आयो हैन, लुम्बिनी प्रदेशको पहिला खास यो चाहिँ गण्डकी प्रदेशबाट सुरु भएको, अहिले पनि त्यहाँ एकदमै धेरै छ। हामीले कुरा गर्दाखेरि प्रत्येक दिन 10 देखि 15वटा केस आइरहेको छ गण्डकी प्रदेशमा, विशेष गरी हिमालय आँखा अस्पताल पोखरामा। र पहिला यो एरियामा देखिएको थिएन, तर यो साल चाहिँ हाम्रो यो 5 नम्बर लुम्बिनी प्रदेशको चाहिँ पहाडी जिल्लाहरू विशेष गरी गुल्मी, प्युठान र अर्घाखाँचीहरूबाट केस आउन थालेको छ हामी कहाँ हैन। अनि नेपाल सरकारले पनि हिजो मात्र यो ब्यानर निकालेको छ, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाटै निकालिएको छ। र यस्तै गरेर गण्डकी प्रदेशले चाहिँ आबु खैरानीमा एउटा तपाईँको चाहिँ त्यो चेकपोस्ट जस्तो राखेर त्यहाँबाट छिर्ने प्रत्येक मान्छेहरूलाई चाहिँ सापुको बारेमा चाहिँ जनचेतना फैलाउने काम चाहिँ गरिरहेको हामीले रिपोर्ट पाएका छौँ। अब जब हामी सापुको कुरा गर्छौँ, यदि हामीले उहाँको नाम लिएनौँ भने मेरो विचारमा यो अन्याय हुन्छ र सापुको कुरा पनि अधुरो हुन्छ। उहाँ भनेको चाहिँ हैन नेपालको चाहिँ सापुका पिता भन्छौँ हामीले, प्राध्यापक डाक्टर मदन प्रसाद उपाध्याय हुनुहुन्छ र भाग्यवश उहाँ अहिले पनि त्यत्तिकै अग्रसर र एक्टिभ हुनुहुन्छ हामीहरू बिचमा हैन। अनि उहाँले जति पनि आर्टिकलहरू निक्लेको छ नेपालबाट लगभग उहाँकै नामबाट निस्किरहेको छ। अब अलिकति हेरौँ है त, यो सापु भन्ने के हो भन्दाखेरि यो चाहिँ अहिलेसम्मकै सबैभन्दा बढी खतरनाक र आँखा खराब गर्ने रोगको रूपमा यसलाई देखिएको छ। कारण अझै पनि किटान गरी भन्न सक्ने अवस्था छैन। हुन त अहिले हामीले सेतो पुतलीको कुरा गरौँला, विभिन्न कुरा गरौँला, तर एकदम 100% यही नै हो भनेर ठोकुवा गर्ने आधार हामीसँग छैन। अनि मैले भने अघि पनि 24 देखि 48 घन्टाभित्र दृष्टि पूर्णै गुम्छ, नेपालमा मात्र देखिएको। र सेतो पुतलीबारे अहिले हामी अलिकति एक दुईवटा स्लाइडमा हेर्छौँ हैन। अब सापु लगाएपछि यस्तो हुन्छ, सापु भएको बच्चाको आँखा रातो हुने, पिकहरू देखिने, डिफ्रेन्ट स्टेजमा हुन्छ। अब यो हामीले नेपालको नक्सा अलिकति हेऱ्यौँ भने
म्याक्सिमम चाहिँ हामीले के देख्छौँ गण्डकी प्रदेशको होइन। यो चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि हिमाली भेगमा पनि छैन, हेर्नुहोस् माथिपट्टि हिमाली भेगहरूमा पनि धेरै छैन, तराईमा पनि छैन, प्रायः जसो यो चाहिँ मध्य पहाडी एरियाहरूमा होइन। र विशेष गरी प्रदेश नम्बर 3 अथवा गण्डकी प्रदेशकोमा देखिन्छ। र अब मैले त्यहाँ रातो गोलो लगाएको छु, प्युठान, गुल्मी, अर्घाखाँची र पाल्पा हामी कहाँ आएको धेरै केसहरू। र केही बागलुङको एउटा भेग चाहिँ पोखरा जानुभन्दा यता नजिक पर्ने भएको भएर एक भेगको बागलुङको बिरामीहरू पनि केही हामीसँग आउनुभएको छ। अब अघि पनि कुरा आयो 1975 मा पहिलोपटि सापु देखियो, लगभग 45 वर्ष अगाडि। तर अहिले पनि 45 वर्षपछि पनि स्टिल रिसर्च चाहिँ गइरहेको छ होइन। र यसमा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो हरेक 1 वर्षको अन्तरालमा देखिन्छ होइन। जस्तै यो चाहिँ अङ्ग्रेजी बिजोर वर्षहरू, अब नेपालीमा हेऱ्यो भने सायद जोर वर्ष हुन्छ होला। 1975 मा देखियो, 77 मा देखियो, 79 मा देखियो, 20 मा अलिकति मत्थर थियो, अहिले 2021 मा फेरि देखिएको छ है त। र प्रायः मनसुन पछि देखिने गरेको चाहिँ पाइएको छ यो। अब यसको चाहिँ मेन आइडेन्टिफिकेसन अथवा क्यारेक्टरिस्टिक्स पोइन्टहरू के छ भन्दाखेरि होइन, वर्ष अङ्ग्रेजी बिजोर वर्षमा भयो, मौसमी हो, र यो जहिले पनि एउटा आँखामा मात्र हुन्छ। अहिलेसम्म कुनै पनि बिरामी हामीले चाहिँ दुईटा आँखामा एकैचोटि भएको अथवा एउटा आँखामा भएको र 1 महिनापछि 2 महिनापछि अर्को आँखामा भएको देखेको छैनौँ, कि त राइट आँखामा कि त लेफ्ट आँखामा, तर एउटा मात्र आँखामा छ। र प्रायः बच्चाहरूमा हुन्छ होइन। हुन त केही केसहरू अलि ओल्ड एजमा पनि छ, तर धेरै जसो चाहिँ 80 देखि 90% चाहिँ तपाईँको बच्चाहरूमा देखिएको छ। 81 आँखा रातो हुने तर चिप्रा नलाग्ने खालको हुन्छ होइन। र केही घन्टामै दृष्टिविहीन बनाउने र आँखाको कालो नानीको बिचमा सेतो देखिने, त्यो फोटोमा देख्न सक्नुहुन्छ, पिप भरिएर होइन। त्यो कालो नानीको बिचबाट नर्मली त्यो भाग कालो हुनुपर्ने चाहिँ सेतो देखिन्छ। र त्यस्तो बच्चाहरूमा चाहिँ युजली कुनै पनि चोटपटक लागेको हिस्ट्री पनि हुँदैन, अपरेसन गरेको हिस्ट्री पनि एकदम नर्मल बच्चा, खेलेको हाँसेको होइन, खेलिरहेको नर्मल बच्चाहरूमा चाहिँ देखिएको छ। अब नराम्रोमा पनि राम्रो पक्ष हामीले के लगाउँदाखेरि चाहिँ मैले अघि पनि भने यो एउटा आँखा धन्न सौभाग्यवश यो एउटा मात्र आँखामा हुने गरेको छ। र समयमै डायग्नोसिस गरेर हामीले ट्रिटमेन्ट सुरु गर्न सक्यौँ भने हामीले चाहिँ बचाउन सकिन्छ। अब यो एउटा स्टडी गरिएको थियो काठमाडौँमा, त्यहाँ हेर्न सक्नुहुन्छ 35 जना सापुको बिरामीमा स्टडी गरेकोमा चाहिँ म्याक्सिमम चाहिँ सेप्टेम्बर महिनामा 57% चाहिँ सेप्टेम्बर महिनामा देखिएको छ। अब सापुबारे केही अनुत्तरित प्रश्नहरू होइन, जस्तै अब धेरै कुरा गऱ्यौँ हामीले, यसमा के छ भन्दाखेरि जस्तै अब यो सङ्क्रमण हो कि हामीले चाहिँ मेडिकल टर्ममा इन्फेक्सन अथवा इम्युनोलोजिकल होइन, यो कुनै एउटा ब्याक्टेरिया भाइरसको सङ्क्रमणले गर्दा हुने हो कि अथवा यो कुनै हाम्रो रोगसँग लड्ने क्षमता कम भएर भन्ने हो भन्ने कुरो अझै यो अनुत्तरित छ। यदि सङ्क्रमणै हो भने तपाईँको ब्याक्टेरिया भाइरस के हो त? किन भन्दाखेरि कुनै केसहरूमा चाहिँ आँखाभित्रको पिप निकालेर जाँच गर्दाखेरि ब्याक्टेरिया पनि आइसोलेट भएको छ भने कुनैमा भाइरस पनि देखिएको छ, तर के हो त यो भन्दाखेरि त्यो पनि अहिले पनि अनुत्तरित छ। त्यस्तै गरेर साँच्चै सेतो पुतली नै हो त यसको कारक होइन? तपाईँको चाहिँ अब सेतो पुतली बढी त्यो ठाउँमा देखिएको छ, त्यो आँखमा पाटो छ, तर साँच्चै यसैले गर्दा हो त भन्ने पनि प्रश्न हुनसक्छ होइन। अनि किन नेपालको मध्य पहाडी भेगमा मात्र देखिएको छ त, तराईमा नदेखिने अनि एकदम पहाडमा हिमालमा नदेखिने होइन? त्यस्तै आएर बच्चाहरूमै किन बढी यसको शिकार भइरहेको छ नि त है? अनि त्यसपछि किन दुईटै आँखामा असर देखिएको छैन होइन? अब यो क्वेसनहरू तपाईँले मलाई सोध्नुभयो भने मेरो एन्सर किन हुन्छ, यो हुनसक्ला त्यो हुनसक्ला भन्ने कुरो हुन्छ, बट आई डोन्ट हेभ एनी डेफिनेट एन्सर। यसको मसँग अथवा कुनै पनि विज्ञसँग यसको ठोकुवा गरेर यसै कारण हो भन्ने चाहिँ एन्सर छैन अहिलेसम्म। अब यो रिस्क फ्याक्टर भन्छ हामीले अङ्ग्रेजीमा, जोखिम कारक भन्दाखेरि कस्तो हुन्छ भने अस्वाभाविक रूपमा कुनै ठाउँमा चाहिँ एकदम किराहरूको बढी फ्लो हुन थाल्यो, सराहरू बढी फ्लो हुन थाल्यो भने चाहिँ इट मे बी अ रिस्क फ्याक्टर भन्छ। त्यस्तै किरा र पुतलीको प्रत्यक्ष संसर्गमा आएको, अनि वासस्थान अथवा खेल्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ वरिपरि झाडीहरू भयो भने, अनि रातिमा झुलको प्रयोग नगर्ने होइन। अनि यो सेतो पुतली चाहिँ प्रायः जस्तो यो बत्तीमा एट्र्याक्ट हुने भएको भएर धेरैको बानी के हुन्छ, कोठामा बत्ती बालेर सुत्ने, गल्लीमा बत्ती बालेर सुत्ने, त्यसले गर्दा पनि यसले चाहिँ ठ्याक्क बत्तीमा एट्र्याक्ट हुने भएको भएर यसले पनि फैलाउन सक्ने, यसबाट हुनसक्ने भन्ने कुरा आएको छ। अब यो स्टडी गरेको देखिन्छ हामीले टोटल होइन 35वटा केसमा गर्दाखेरि लगभग 71% चाहिँ बच्चा देखिएको छ। अनि यो स्टडीमा चाहिँ सबभन्दा मिनिमम कम भनेको 38 दिनको बच्चामा होइन देखिएछ भने, त्यस्तै म्याक्सिमम 50 वर्षकोमा देखिएको छ। अनि यो चाहिँ अमेरिकन जर्नलमा पनि प्रकाशित भएको लेख छ एउटा। अब अलिकति एक दुईवटा स्लाइडमा सेतो पुतलीको बारेमा डिस्कस गर्न चाहेँ। के साँच्चै सेतो पुतलीले गराउने हो त? हो भने कुन प्रजातिले गराउँछ र कसरी गराउँछ भन्ने कुरा हामी हेरौँ है त। अब सेतो पुतली हो भन्ने कुरा हामीलाई किन एकदम डाउट, हामी एकदम लगभग स्योर छौँ भन्दाखेरि एउटा अध्ययनहरूले के देखाएको छ भन्दाखेरि सेतो पुतलीसँग एक्सपोजर भएको मान्छेहरूलाई चाहिँ सापु हुने चान्स नभएको भन्दा 7 गुणाले बढी पाइएको छ। त्यसले गर्दा पनि यो हो कि भन्ने कुरो। अर्को एउटा रोचक अनुभव के छ भन्दाखेरि यही स्टडी गर्ने क्रममा एउटा हिस्ट्री लिँदाखेरि के देखिएको छ भने एउटै घरको 2 जना दाजुभाइहरू
चाहिँ दुइटै चाहिँ तपाईँको चाहिँ सेतो पुतलीलाई एक्सपोजर भएको र दाइले चाहिँ त्यो पुतली हातमा लिएर हातमा यसरी मलेर शरीरमा मलेको र उसलाई चाहिँ सापु भएको, तर जसले चाहिँ त्यो हेरेको छ त्यो भाइलाई उसलाई केही पनि नभएको। त्यसले गर्दाखेरि चाहिँ खालि हेरेर मात्र नभएर सापुसँग आँखा डाइरेक्ट कन्ट्याक्ट भयो भने हुन्छ कि भन्ने पनि एउटा तथ्य चाहिँ अगाडि सारिएको छ है त। अब यो दुई किसिमको हुँदो रहेछ यो मोथ भन्छ अङ्ग्रेजीमा अथवा सेतो पुतली। तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ। यतापट्टि देब्रेपट्टिकोमा चाहिँ यो धर्साहरू ठाडो छ र यतापट्टि हेर्नुहुन्छ भने धर्साहरू सेतो छ, तेर्सो छ होइन। यो ग्याजेलिना र टुसोक भन्ने दुईवटा मोथ हुन्छ र यो दुईवटा मध्ये चाहिँ यो ग्याजेलिना भन्ने चाहिँ बढी हो कि भन्ने शङ्का गरिएको छ। किन भन्दाखेरि त्यो पुतली चाहिँ मानव बस्ती भएको ठाउँमा बढी पाइने, त्यसपछि दिउँसोको समयमा चाहिँ एकदम निष्क्रिय भएर बस्ने होइन, तपाईँको रुखमा खेतबारीमा बस्ने अनि रातिमा निस्किने, बत्तीहरूमा एट्र्याक्ट हुने। र विशेष गरी यो पुतलीहरू यो मनसुनको बेला ठ्याक्क यही जतिखेर सापु देखेको छ त्यति बेला चाहिँ यसको फ्लो बढी पाइएको भएर यो दुईवटा मध्ये पहिला चाहिँ सुरुमा एकदम कन्फ्युजन थियो कुन मोथ हो भन्ने। तर आजभोलि धेरैले चाहिँ यो ग्याजेलिना भन्ने मोथ नै हो भन्ने खालको एउटा कुरो अगाडि सारिराख्नु भएको छ। अनि अब यो त्यो मोथ त्यो सापु भएको बिरामीहरूको आँखालाई अझै डिटेल र अझै महीन किसिमले हेर्दाखेरि के देखियो भन्दाखेरि लगभग सबैजसो बिरामीको चाहिँ आँखाको नानीमा चाहिँ सानो झुस जस्तो, झुसिल किराको झुस जस्तो र एउटा ओसिटी भन्ने जाँच गरेर हेर्दा पनि त्यसमा झुस देखिएको भएर खालि त्यसलाई हेरेर मात्र होइन कि त्योसँग डाइरेक्ट कन्ट्याक्टमा आएपछि मात्र हुने रहेछ भन्ने कुरो पनि एउटा चाहिँ लगभग यसले चाहिँ अगाडि तथ्य सारेको छ होइन। यसले भन्छ मोथ हेयर चाहिँ देखिएको भएर चाहिँ कन्ट्याक्ट हुनुपर्छ भन्ने खालको कुरा आइरहेको छ। अब फेरि यो यसमा आउँछ अब यो मोथले गर्दा नै हुने हो कि अथवा हामीले भन्छौँ नि जस्तै अब लामखुट्टेले डेङ्गु गर्छ भन्छ, लामखुट्टेले त डेङ्गु गर्ने होइन नि त, उसले त भाइरस बोकेर लगाएर मान्छेको शरीरमा हालिदिने हो। यस्तै गरेर यो मोथले गराउने हो कि अथवा मोथले कुनै ब्याक्टेरिया भाइरस बोकेर गरेर त्यसले गर्दा पो यो सापु भएको हो कि भन्ने पनि एउटा अध्ययन भइरहेको छ होइन। अनि यो अथवा यो मोथले कुनै एउटा रसायन केमिकलहरू निकालेर त्यसले गर्दाखेरि पो तपाईँको यो सापु भन्ने हो कि भन्ने पनि कुरा आइरहेको छ। अनि अब यो चाहिँ एउटा आर्टिकल पब्लिस भएको छ। यसले चाहिँ हामीलाई सापु कति किसिमको हुन्छ त र कुन सापु कुन अवस्थामा आयो भने कसरी उपचार गर्ने भन्ने एउटा यो चाहिँ चिकित्सकहरूलाई चाहिँ एउटा गाइडलाइन दिनको लागि चाहिँ यो हाम्रो नेपालबाटै पब्लिस भएको यो आर्टिकल छ। यसमा 3 किसिमको सापु भन्छ हामीले, सुरुको अवस्था, मध्य अवस्था र अति जटिल अवस्था। सुरुको अवस्थाको फोटो हेर्नुभयो भने अलमोस्ट नर्मल देखिन्छ, हामीले सबै चिज त्यहाँ होइन, अलिअलि आँखा रातो भएको हुनसक्छ र सबभन्दा मिस हुने चाहिँ यतिखेरै हो। यतिखेर चाहिँ हामीले चाहिँ अब आँखा पाकेको होला, हल्का रातो भएको होला भनेर छोडिदिन्छौँ र 24 घन्टाभित्र चाहिँ यो चाहिँ त्यसपछि तपाईँको प्रोग्रेस हुँदै गएर यस्तो दोस्रो पिक्चरमा अलिकति सेतो देख्नु भएको छ पिप, तेस्रोमा त हेर्नुहोस् कति धेरै पिप छ होइन, यसरी जान सक्छ। अब यसलाई अलिकति टेबलको फर्ममा हामीले राखेको होइन। सुरुको अवस्थामा हुँदाखेरि चाहिँ मैले अघि नै भनिहालेँ अलमोस्ट सबै नर्मल देखिन्छ, अलिअलि आँखा रातो हुन्छ, पछाडिको पर्दा पनि राम्रोसँग देखिएको हुन्छ। जति जति यो जटिल अवस्थामा जान्छ त्यति नै आँखा धमिलो हुँदै जाने अवस्था चाहिँ आउँछ। अब उपचार पनि हामीले डेफिनेटली कुन अवस्थामा छ त्यो अनुसार गर्छौँ। जस्तै सुरुको अवस्थामा छ भने आँखामा हामीले आई ड्रपहरू दिन्छौँ, कहिले कहिले आँखाको बाहिरपट्टि सुई लगाउँछौँ, तर एकदम क्लोज अब्जर्भेसनमा राख्नुपर्छ बिरामीलाई। अनि मध्य अवस्थामा छ भने चाहिँ हामीले चाहिँ ड्रप त हाल्न परिहाल्यो, त्यसपछि आँखाभित्र चाहिँ सुई हाल्छौँ। अब बाहिर मात्र सुई लगाएर पुग्दैन, आँखाभित्रै इन्जेक्सन हाल्नुपर्ने हुन्छ। र अति जटिल अवस्थामा पुगिसकेर बिरामी आउनु भएको छ भने चाहिँ त्यतिखेर अब यो सुई लगाएर मात्र हुँदैन, आँखाभित्र 3टा पाल पारेर भित्रको पिप झिक्ने अपरेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। सो यो चाहिँ अवस्था अनुसार उपचार फरक छ। अब हाम्रो होइन लुम्बिनी आई इन्स्टिट्युटको एक्सपिरियन्स हेर्नुहोस्, हामीसँग आज बिहानसम्म 16 जना केस आइसक्नु भएको छ। यो मैले सबै तपाईँलाई डाटा देखाएको छु। तर एउटा भाग्यवश के छ भन्दाखेरि हामीसँग आएको सबै केस राम्रो हुनु भएको छ। हेर्नुहोस् हामीले चाहिँ जस्तै अब यो सुरुमा आउँदाखेरिको भिजन र लास्टको भिजन यो स्टेबल भनेको बिरामी खराब भएको छैन भने पनि त्यसलाई हामी राम्रो मान्छौँ, सुधारै हुनुपर्छ भन्ने छैन। यदि आएको अवस्थामा जस्तो थियो यहाँबाट जाने बेला पनि हामी त्यही अवस्थामा उहाँलाई पठाउन सक्यौँ भने यसलाई हामी चाहिँ स्टेबल अथवा इम्प्रुभ मान्छौँ। अब यसमा इन्ट्रेस्टिङ कुराहरू म देखाउँछु। अब एज हेर्नुभयो भने सबभन्दा कम हामीसँग चाहिँ तपाईँको चाहिँ 9 महिनाको बच्चा पनि छ र सबभन्दा बढी 80 वर्षको मेल आउनु भएको छ होइन। अनि एड्रेसमा चाहिँ म्याक्सिमम गुल्मीबाट हुनुहुन्छ र केही चाहिँ प्युठानबाट पनि हुनुहुन्छ र अर्घाखाँचीबाट पनि छ र नजिकको पाल्पाको पनि एउटा केस हामी कहाँ आउनु भएको छ 51 वर्षको महिला। अनि सबैको चाहिँ मोथसँग कन्ट्याक्टको हिस्ट्री छ। हेर्नु सबैले चाहिँ मोथसँग कन्ट्याक्ट भएको हिस्ट्री। अब यो भिजनहरू भइहाल्यो होइन। कोही चाहिँ तपाईँको एकदम सवाई छ, राम्रो अवस्थामा सुरुको अवस्थामा आउनु भएको छ भने कोही चाहिँ एकदम बत्ती मात्र देख्ने अवस्थामा आउनु भएको छ है। अनि त्यसपछि यो मैले अघि भने अघि ग्रेड गरेँ यस्तै गरेर। अनि त्यो अनुसार हामीले चाहिँ जस्तै एकदम माइल्ड फर्ममा आउनु भएको छ 10 औषधि मात्र दिएर पठायौँ होइन। मोडरेट फर्ममा आउनु भएको छ भने इन्जेक्सन लगायौँ भने, सिभियर फर्ममा आउनु भएको छ भने हामीले चाहिँ यो कोड भिटेक्टोमी भनेको मैले भने पर पारेर अपरेसन गर्छौँ है त। अनि अब उहाँहरू छुट्टी हुँदाखेरि उहाँको भिजन कस्तो थियो त भन्दाखेरि लगभग सबैको स्टेबल छ होइन। अब धेरै सुधार नभए पनि जस अलिअलि धेरैको इम्प्रुभ चाहिँ देखिन्छ।
त्यही भएर अब म्याक्सिमम स्टेबल हुनुहुन्छ, केही इम्प्रुभ पनि हुन्छ र डिक्रिज र यहाँ आएर उपचार गरेर घटेको बसेको पनि छैन। यो देख्न सक्नुहुन्छ फाइलहरू, हामीले यसरी फाइल बनाएर राखेको छ सापुको प्रत्येक केसहरूको। अब अवेरनेस होइन, यो त भयो ट्रिटमेन्ट। अब यो भइसकेपछि यो हामी लुम्बिनी आई इन्स्टिच्युटलाई चाहिँ मेरै क्यारियरमा पनि लगभग मेरो यो पहिलो अनुभव हो सापुको बारे। हामीले अलिअलि पढ्दाखेरि सुनेको थियौँ, तर फर्स्ट टाइम हो मैले पनि देखेको यो। र हाम्रो लागि पनि नितान्त नौलो कुरो हो। कोभिड जस्तै गरेर योपालि हाम्रो पालामा धेरै कुरो नयाँ भइरहेको छ। कोभिड पनि हामीले पहिलोचोटि देख्यौँ, यो पनि लगभग पहिलोचोटि नै मैले देख्दैछु। अब हामीले चाहिँ जनचेतना फैलाउने कामहरू कसरी गरिरहेका छौँ त यो भएपछि भन्दाखेरि मिडिया होइन, अस्ति भर्खरै हामीले न्युज 24 पनि एउटा कभरेज गऱ्यौँ। अनि त्यसपछि आएर हामीले एउटा नेत्र सहायकहरू साथीहरूलाई एउटा सापुको सिएमई पनि गऱ्यौँ होइन। त्यसपछि आएर अब अस्ति अहिले पनि कुरा भयो, हिजो अस्ति हामीले भर्चुअल एउटा गऱ्यौँ, लगभग 90 जनाको हाम्रो सहभागी हुनुहुन्थ्यो। अनि हामीले यो पम्फलेट निकालेको छ जो हजुरहरूको हातमा छ अहिले होइन, यसैको फोटोकपी। अनि यो डिफ्रेन्ट प्रिन्ट मिडिया, यो चाहिँ पहिले काठमाडौँबाट निकालेको है, यो पनि उहाँहरू उताबाट पनि गरिराख्नु भएको छ। अनि त्यसपछि अहिले टास्क फोर्सको कुरा आयो होइन। अब यो सापु बढ्ने बित्तिकै के भयो भन्दाखेरि अब हामीले भन्यौँ हामीले राति 12 बजे पनि अपरेसन गर्नुपर्छ, 1 बजे पनि जतिखेर आउँछ बिरामी हामी गरिहाल्ने हो है, यसमा चाहिँ रोक्ने कुरो छैन। र कहिले कहिले हामीलाई कन्फ्युजन हुँदो रहेछ कि किनकि अपरेसन भनेको डाक्टरले मात्र गरेर हुँदैन, त्यसको लागि एनेस्थेसियाको टिम चाहियो, बच्चाहरूलाई बिहोस बनाउनु पऱ्यो, एडमिनिस्ट्रेटिभको हेल्प चाहियो। त्यो भएर हामीले अब कसलाई बोलाउने कसलाई गुहार्ने भन्दा पनि एउटा टास्क फोर्स बनाएर ठ्याक्क आएपछि यो ग्रुपले चाहिँ ह्यान्डल गरिहाल्ने भनेर चाहिँ यसमा हामी म छु होइन, हाम्रो रेटिनाको सर्जनहरू हुनुहुन्छ जसले चाहिँ अपरेसन गर्नुहुन्छ, हाम्रो पेडियाट्रिक अप्थाल्मोलोजिस्ट डाक्टर कविन्द्र आथे हुनुहुन्छ, त्यसपछि हाम्रो एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, हाम्रो एचआर अपरेसन हाम्रो टिम बनाएर चाहिँ यो टास्क फोर्स गठन गरेर हामी काम गरिरहेछौँ अहिले। अनि अघि पनि प्रकाश सरले कुरा गर्नुभयो, यो जुन हामीले चाहिँ कम्युनिकेसनको जमाना छ होइन, किनकि यो चाहिँ हामी कहाँ मात्र नभएर अहिले पोखरामा पनि, पोखरा त मेनै भयो र हामी काठमाडौँ हामी सबैसँग हेर्नुहोस् तपाईँ यता देख्नुभयो भने दुईवटा छ, एउटा व्हाट्सएप ग्रुप एउटा भाइबर ग्रुप छ। व्हाट्सएप ग्रुपमा हामीले उहाँले भने जस्तै गरेर हामीले एलिआई र यसको नेटवर्कलाई इन्भल्भ गरेका छौँ भने हामीसँग एउटा भाइबर ग्रुप पनि छ। त्यसमा तपाईँको लुम्बिनी आई इन्स्टिच्युट, टिचिङ हस्पिटल काठमाडौँ, विराटनगर, मेची, हिमालय सबैको हाम्रो ग्रुप छ। अनि हामीले त्यसमा के हुन्छ भन्दाखेरि नयाँ केस आउने बित्तिकै हामी त्यहाँ पोस्ट गरिहाल्छौँ, यस्तो यस्तो केस आयो, हामी कहाँ यस्तो प्रेजेन्टेसन लिएर आयो, हामीले यो उपचार गऱ्यौँ, ताकि हामी सबैजना अपडेट भइराखौँ कहाँ के ट्रिटमेन्ट भइरहेको छ भन्ने खालको हामीलाई गरिरहेछौँ। अनि त्यसपछि आएर अब हामीले सँगसँगै ट्रिटमेन्ट सँगसँगै अलिअलि हामीले के पनि हेरिरहेका छौँ भन्दाखेरि जस्तै अब यसमा चाहिँ यो हाम्रो एउटा बिरामीको हामीले भित्रको पिप निकालेर हामीले हाम्रो ल्याबमा जुन हुनसक्छ कुनै ब्याक्टेरिया भाइरस छ कि भनेर हामीले स्टडी गरिरहेका छौँ। र लगभग प्रायः जस्तोमा चाहिँ कुनैमा पनि ब्याक्टेरियाहरू देखिएको छैन, नो अर्गानिजम सिन भनेर हाम्रो ल्याबले रिपोर्ट दिएको छ। र कति कुराहरू के हुन्छ भने हामीसँग चाहिँ रेस्ट्रिक्सन हुन्छ, हामीसँग सबै फेसिलिटी हुँदैन आई हस्पिटलमा। यसलाई अझै गहिरो रूपमा कसरी अध्ययन गर्ने भनेर हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ जेनेटिक स्टडी पनि एउटा गरिरहेका छौँ। कसरी भन्दाखेरि हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीको ल्याबसँग हामीले चाहिँ कोअर्डिनेट गरेर त्यसपछि यसरी तपाईँले देख्नुहुन्छ, यसरी यो त्यो पिप निकालेको स्याम्पललाई चाहिँ हामीले यहाँ त्यसरी आइस बक्समा हालेर काठमाडौँ पठाइदिइसकेपछि अनि यो चाहिँ मेन यो सबै कोअर्डिनेसन चाहिँ टिचिङ हस्पिटलले गरिरहेको छ। हामीले टिचिङमा पठाइदिन्छौँ, पोखरा डक्टर टिचिङमा जान्छ र टिचिङले चाहिँ त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीको ल्याबमा पठाइदिन्छ। जस्तै यहाँ पनि मलाई हिजो भर्खरै मेसेज आएको थियो होइन, टुडे आई हेभ फरवार्डेड 3 केसेस स्याम्पल अफ एलिआई फर मेटाजिनोमिक्स गर्नलाई चाहिँ हामीले गरिरहेका छौँ। अनि यसरी यो हाम्रो चेन हामीले यसरी बनाएका छौँ। हाम्रो सेन्टर चाहिँ मेन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल छ, लुम्बिनी आई इन्स्टिच्युटबाट पनि जुन हामीले यहाँ गर्न सक्दैनौँ जेनेटिक एनालाइसिसको लागि त्यहाँ पठाएका छौँ, पोखराबाट पनि त्यहाँ जान्छ र सबै स्याम्पल कलेक्सन गरेर काठमाडौँ विश्वविद्यालयको मोलिकुलर डायग्नोस्टिक सेन्टरमा चाहिँ गरेर चाहिँ अब त्यसमा चाहिँ के छ, केही जेनेटिक केही छ कि भनेर पनि हामी त्यसको पनि अध्ययन सँगसँगै गरिरहेका छौँ होइन। यो तपाईँले हेर्न सक्नुहुन्छ, हामीले पठाए जस्तै गरेर पोखरालाई पनि यो आइस बक्समा त्यो स्याम्पलहरू राखेर पठाएका छौँ है। अनि अर्को इन्ट्रेस्टिङ, अब हामीले सेतो पुतली पनि अध्ययन गर्दैछौँ। पुतलीलाई समातेर होइन, अब पुतली अध्ययन गर्ने अलग्गै विभाग हुन्छ, त्यसलाई हामी इन्टेमोलोजिस्ट भन्छौँ, जसले किरा फट्याङ्ग्रा मात्र अध्ययन गर्नुहुन्छ। उहाँहरूसँग नि हामीले कुरा गरिरहेर चाहिँ अब यहाँ त त्यति पाइए छैन। अब पोखरामा चाहिँ डाक्टर इलिया भनेर हाम्रो हिमालय आँखा अस्पतालको डाइरेक्टर साहब हो, उहाँले के लेख्नु भएको छ, आई हेभ कलेक्टेड द मोस्ट बट माई सरप्राइज इट डाइड विदिन 15 मिनट्स आफ्टर बिकमिङ हाइपर एक्टिभ विदिन द जार। अनि कलेक्ट गरेर जारमा हालेको 15 मिनटमा छटपटाएर मऱ्यो अरे भन्छ। त्यो बाँचिरहेको छैन, अब किन बाँचेको छैन त, त्यसको पनि अध्ययन गर्नुपर्ने देखिन्छ होला होइन। अब यो डिफ्रेन्ट अवेरनेस मेटेरियल हो होइन, जनचेतना फैलाउनेहरू देख्न सक्नुहुन्छ यो भयो। अब अर्को मैले यो स्लाइड राखेको धेरै, अब यो झुकाउने भनेको आँखा पाक्ने रोग होइन, यो आँखा पाक्ने रोग पनि यतिखेरै हुने बेला हो अब यो, र बच्चाहरूमा हुन्छ। कसरी छुट्याउने त, सापु हो कि आँखा पाक्ने रोग भन्दाखेरि सिम्पली 5वटा कुरा छ, तपाईँ हामीले पनि छुट्याउन सक्छौँ होइन। यसको लागि मेडिकल पर्सपेक्टिभ चाहिँदैन। जस्तै सापुमा चाहिँ चिप्रा लाग्दैन कहिले पनि है, र आँखा पाक्ने रोगमा चाहिँ चिप्रा लाग्ने हुन्छ, कचेरा आउने भन्छौँ। सापु एउटा आँखामा मात्र हुन्छ भने यो कन्जङ्टिभाइटिस भन्छ जुन आँखा पाक्ने रोग, यो सुरु हुँदाखेरि एउटा आँखामा हुन्छ, तर केही दिनपछि तपाईँको फेरि अर्को आँखामा गइहाल्छ, दुइटै आँखा। अनि सापुमा दृष्टि कम हुँदै जान्छ भने आँखा पाक्ने रोगमा दृष्टि चाहिँ लगभग नर्मल हुन्छ। अनि आँखाभित्र पिप जमेर अघि मैले फोटो देखाए जस्तै सेतो देखिन्छ भने
यसमा चाहिँ त्यस्तो हुँदैन होइन। यो सापु भनेको निश्चित समयमा पोहोर साल थिएन यो, तर कन्जङ्टिभाइटिस चाहिँ पोहोर साल पनि थियो, त्यो पनि एउटा निश्चित समयमा देखिन सक्ने हुन्छ। अब अर्को अब लास्ट मेरो स्लाइड के छ भन्दाखेरि टेक होम मेसेज भनेको मतलब मैले के भने सबै रातो आँखा सापु होइनन् होइन। यसको मतलब चाहिँ सबै आँखा रातो भयो भन्दैमा सापु भन्ने होइन, तर यो पनि के सम्झिनु पऱ्यो भन्दाखेरि आँखा पाक्ने रोगमा रातो आँखा सबै रातो आँखा पाक्ने रोग मात्रै पनि नहुन सक्छ है त, त्यो ख्याल गर्नु पऱ्यो। त्यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि यतिखेर जतिखेर यो सापु फैलिरहेको छ, सापु फैलिरहेको बेला सापु सम्भावित ठाउँको कोही बच्चा तपाईँ कहाँ आयो, चिप्रा नलाग्ने र एउटा मात्र आँखा रातो भएको अवस्थामा सापु शङ्का गर्नु नै बुद्धिमानी हुन्छ। भलै त्यो तपाईँको आँखा पाक्ने रोग होस्, तर कोही बिरामी गुल्मीबाट आयो बच्चा होइन, अब एउटा आँखामा चाहिँ मेरो रातो भयो, अब चिप्रा लागेको छैन, इभन मैले चाहिँ पुतली देखेको छैन भने पनि त्यति बेला पनि सापु नै सस्पेक्ट गर्नुभयो भने तपाईँले चाहिँ त्यो बच्चाको चाहिँ एटलिस्ट बचाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँ हामी कहाँ आएको सापु एकदम प्रारम्भिक अवस्थाको हुनसक्छ र त्यसलाई समयमै पहिचान गरी प्रारम्भिक अवस्थालाई चाहिँ जटिल अवस्थामा लैजान नदिनु र रोक्नु सक्नु तपाईँ हाम्रो हातमा छ जस्तो चाहिँ मलाई लाग्छ। यो केही आर्टिकलहरू छ, अब कसैलाई इन्ट्रेस्टेड भयो फुर्सद भयो भने यो सबै पढ्न सक्नुहुन्छ, डिटेलमा त्यहाँ छ, म यहाँ गइनँ त्यसमा चाहिँ होइन। र यति भन्दै हामी हाम्रो लुम्बिनी आई इन्स्टिट्युटको यो हाम्रो टिम हो भेटरिनरी विशेषज्ञ, हामी हाम्रो सापु वारियरहरूलाई सलाम गर्न चाहन्छौँ। र यति भन्दै मेरो प्रेजेन्टेसन मैले यहीँ सकेको घोषणा गर्दछु। केही प्रश्नहरू छ भने चाहिँ प्लिज मलाई सोध्नु होला। धन्यवाद। अहिलेसम्म त्यस्तो हेरेर लागेको चाहिँ हामीले देखेको छैनौँ हिस्ट्री। हामीले सोद्धाखेरि बिरामीलाई कुनै न कुनै रूपमा चाहिँ उसको कन्ट्याक्ट भएको छ अथवा अनि एउटाले त के भन्नुभयो भन्दा एउटा आमालाई मैले हिस्ट्री पाल्पाको एउटा आमा हुनुहुन्थ्यो, अनि उहाँले के भन्छ बत्तीभरि हुन्छ सर पुतली, त्यो बत्ती निभाउने बित्तिकै झ्याप्पै आएर आँखामा हान्छ भन्नुहुन्थ्यो कि उहाँले। अब कि त डाइरेक्ट आँखामा लागेको छ अथवा त्यो पुतली छोपेर अब हातमा छोइन्छ नि त, अब हात दुनी बानी हुँदैन हाम्रो, अब त्यसले अब कतिखेर आँखामा छोयो त्यसले पनि भएको हो, तर हेरेर भएको चाहिँ मैले अहिलेसम्म पाएको छैन। जेनेटिक स्टडी भनेको काठमाडौँ ल्याबले हामीले कुरा गरिरहेछौँ। अनि यो पुतली अध्ययन गर्नलाई पनि हामीले अब त्यो कोअर्डिनेट गरिरहेछौँ, तर त्यति इन्ट्रेस्ट उहाँहरूले नदेखाएको भएर अलिकति हामीलाई गाह्रो भएको छ। अब यो पुतली चाहिँ फेरि बाहिर पठाउन गाह्रो छ, बाहिर पनि पठाएर स्टडी गर्ने कि भन्ने कुरा छ। अब यो चाहिँ कस्तो भन्दा यो अब बाहिर पठाउने बित्तिकै त अब यो त धेरै इन्टरनेसनल इस्युहरू आउँछ नि त, रोग फैलाउने अब यो भन्ने कुरो। त्यही भएर अब छ फेरि यसमा दुर्भाग्य के छ भन्दाखेरि अब अर्को वर्ष हुँदैन अनि सेलाइन्छ के, यो हरेक वर्ष हुनेमै ताते अब यो किन हो भन्ने पनि थाहा छैन के, समस्या त्यहाँ छ। अनि अहिले हामीले पनि बिरामीहरूसँग सोद्धाखेरि चाहिँ यो मैले पोहोर साल पनि यस्तो थियो भन्दाखेरि हामीले देखेकै थिएनौँ सर, यो साल त विचित्रै छ यो पुतली, पोहोर साल परार साल हामीले देखेकै थिएनौँ भन्नुहुन्छ। सभापति श्रीमान सागरप्रताप राणाज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रतीक पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। आज हामीले सानो जमर्को गऱ्यौँ यो सापुको बारेमा। वास्तवमा जुन किसिमबाट यो रोगको बिरामीहरू हाम्रा हस्पिटलमा आइरहेका छन्, त्यसको ट्रिटमेन्टको लागि हाम्रो डाक्टर साहबहरूको टिम 24 घन्टा तयार रहेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र यो आइसकेपछि लुम्बिनी नेत्र ज्योति सङ्घका अन्तर्गतका यो हस्पिटलहरूमा योसँग लड्ने एउटा योजना कसरी गर्ने भन्ने कुरामा विशेष जोड गरेर यसलाई विभिन्न माध्यमबाट एवेरनेस कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएकोले विभिन्न माध्यमहरूबाट यो कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। वास्तवमा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान यो प्रदेशकै एउटा प्रमुख जिम्मेवारी बोकेको संस्था भएको हुनाले हामीले आफ्ना प्रदेशमा जुन किसिमबाट सबैलाई जानकारी गराउनु पर्ने
हामीले आफ्नो दायित्व सम्झेका छौँ र त्यो दायित्व अन्तर्गत भर्चुअल माध्यमबाट हुन्छ अथवा कसरी यसरी पत्रकार बन्धुहरूको सहयोगमा हामीले यसलाई प्रचार प्रसार गर्ने र जनतामा एवेरनेस जगाउने किसिमबाट हामीले यो कार्यक्रमहरूलाई अगाडि सारेका हौँ र विभिन्न समयमा डाक्टर साहबको टिमहरूले यो काम गर्दै आउनुभएको छ भने आज चाहिने यहाँहरूसँग साक्षात्कार गर्ने चाहिने हामीले जमर्को गऱ्यौँ र यो रोगको नफैलियोस् भन्नको लागि यहाँहरूको सक्दो सहयोगको आवश्यकता हामीले महसुस गरेका छौँ र यहाँहरूबाट जुन किसिमबाट जनमानसमा यो समाचारहरू सब प्रेषण गर्दाखेरि यसले चाहिँ जनतालाई फाइदा गर्छ त्यसको लागि चाहिँ नि यहाँहरूलाई हामीले यहाँ निम्ताएका हौँ र जुन किसिमबाट यहाँहरू आइदिनु भयो र यो विषयमा गहन जानकारी लिनुभयो र हाम्रो चिफ मेडिकल डाइरेक्टरबाट यसको विस्तृत विवरणहरू यहाँहरूलाई बताउनु भयो र योबाट चाहिँ नि निश्चित रूपमा नेपालका सबैले चाहिँ नि फाइदा उठाउन सक्छन् भन्ने हामीलाई विश्वास छ र यो कार्यमा यहाँहरूको सदा नै सहयोग रहिरहनेछ भन्ने मैले विश्वास लिँदै यहाँहरू जुन किसिमबाट आएर यो कार्यक्रमलाई सहयोग गरिदिनु भयो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानलाई सहयोग गरिदिनु भयो त्यसको लागि यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै आफ्ना बनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।